अनि मैले हत्तहत्तर के भनेर नै म्यासेज गरेँ अनि बहिनीलाई चाहिँ, ए बहिनी बाथरुममा म नुहाउँदैछु, पानी सकियो, पानी मरेछ, म र तँलाई दिन बहिनी, जिउमा लगाएको साबुन सुकिसक्यो, मैले भनिदिएँ। र यो चाहिँ भयो मेरो आज रेडियोको कुरा, र अर्को फोनको र फेसबुकको कुरा लिएर फेरि अर्को सानो जोक छ, त्यो पनि तपाईँहरूलाई भनिदिन्छु। कस्तो थियो भने त्यो चाहिँ कसरी वाचन गर्छु भने, अब है त कसरी गर्ने, मलाई त वाचन गर्नै पाएन त, भन्दा पनि नमिल्ने अब त्यस्तै हो है। फोन आयो भन्दैमा उठाइ नहाल भन्दै मलाई एउटा थर्काएको थियो है, र कमेन्ट गऱ्यो भन्दैमा तपाईँको फोन आयो भन्दैमा उठाइ नहाल करेन्ट लागेर फेरि अय्या नि हुनसक्छ भन्दै भने चाहिँ उटाले भनेको थियो, अनि मैले चाहिँ वा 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 भन्दै भनिदिएँ होइन। अनि त्यो एउटा फोन आयो भन्दैमा उठाइ नहाल करेन्ट लागेर अय्या नि हुनसक्छ, क्या बात क्या बात क्या बात भन्छ फेरि, अनि राम्ररी छानेर फ्रेन्ड्स रिक्वेस्ट एक्सेप्ट गरिनहाल 50 वर्ष के पनि हुन सक्छ भनेर भनेको थियो उटाले। त्यस्तै हो जोक्स, के हो कसो हो होइन, मिलाएर बुझिदिनु होला तपाईँ, धन्यवाद। साँच्चीकै मैले भनेको थिएँ नि साथीहरू, उहाँ त्यस्तै हुनुहुन्छ, सबैलाई पेट मिचिमिची हँसाउनुहुन्छ नचाउनुहुन्छ, उहाँमा धेरै प्रतिभाहरू छन् र यस्तै प्रतिभाहरू मौलाउँदै जाउँ, यस शुभ दिपावलीको उहाँलाई यही आशिक लाओस् भन्दै म फेरि अर्को एकजना सहयोगी मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ मोहन भण्डारीजी। हेलो मोहन भण्डारीजी, स्वागत छ हजुरलाई। हजुर मोहन भण्डारी जी, हेलो मोहन भण्डारी जी, हजुर उहाँको आवाज आउन सकेको छैन, यसै बिचमा म मेरो सहयोगी मित्र राजकुमारी श्रेष्ठजीलाई बोलाउन चाहन्छु। राजकुमारी श्रेष्ठजी, हजुर रामजीजी, हजुर नमस्कार, हजुर अगाडि बढ्नु, हजुर हजुर गर्न सक्नुहुन्छ, धन्यवाद हजुरलाई। अब म कार्यक्रममा एउटा मिठो गीत बजाएर हाम्रो यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई म आनन्द दिन चाहन्छु, र यसै मिठो गीतमा हजुरहरूले केही समयको लागि आनन्द लिनुहोस् भनेर भन्न चाहन्छु। र अहिलेको समय ब्रेक गीतको लागि, फेरि पनि साथीहरूले म्यासेज गर्नु नाम दिनुहोला र पक्कै पनि तपाईँको प्रतिभा राख्न सक्नुहुनेछ। फटाफट नाम दिनुहोस्, म फटाफट बोलाउँछु र कार्यक्रममा हामीले मनोरञ्जन गर्नुपर्नेछ। जिउनुको मलाई साथै
म सञ्चालिका श्रेष्ठको आवाज सुन्दै हुनुहुन्छ तेल अभिव इजरायलबाट भने मेरो सहकर्मी मित्र हुनुहुन्छ रामजी शर्माजी रामजी शर्माजीलाई फेरि पनि हामी दुवै मिलेर कार्यक्रम सञ्चालन गर्नेछौँ र अब यसै क्रममा फेरि हाम्रो प्रतिभाशाली मित्र आइसक्नु भएको छ हेमलाल शर्माजी फेरि पनि साथीहरूलाई पेट मिची मुची हँसाउने हुनुहुन्छ उहाँलाई बोलाउने क्रममा फेरि अर्को साथीबाट यहाँ कार्यक्रममा डिस्टर्ब आइरहेको छ उहाँले माइक्रोफोन म्युट गर्न बिर्सिनु भएको छ भरत राईजीलाई म माइक्रोफोन म्युट गरेर अनुशासनपूर्वक बसिदिनु होला हेलो भरत राईजी विराट राईजी हेलो विराटजी तपाईँकोबाट निकै डिस्टर्ब आइरहेको छ मित्र माइक्रोफोन म्युट गरेर बसिदिनु होला धन्यवाद अहिले साथीले माइक्रोफोन म्युट गरिदिनु भयो र म अब अर्को साथीलाई बोलाउन गइरहेको छु हिमलाल शर्माज्यू नमस्ते नेपालको यस हाँसे ब्याङ्गे कार्यक्रममा साथीहरूले सुन्दै हुनुहुन्छ हिमलाल शर्माज्यूको रेडियो प्रयासबाट उहाँको हाँसे ब्याङ्गे जुन चोटिलो छ मिठो छ सबै साथीहरूलाई हँसाउन सफल हुन्छ फेरि पनि आइसक्नु भएको छ कार्यक्रममा स्वागत गर्न चाहन्छु हेलो हिमलालजी नमस्कार फेरि पनि स्वागत छ हजुरलाई कार्यक्रममा नमस्कार राजकुमारजी धन्यवाद हजुरलाई नमस्कार फेरि पनि स्वागत गर्दै तिहारको फेरि पनि शुभकामना दिँदै अब तपाईँले ल्याएको मिठो कसरी साथीहरूलाई राखिदिनुहोस् उहाँहरू पेट मुची मुची हाँसी हुनेछ भन्दै अबको समय हजुरको लागि धन्यवाद सञ्चालकद्वय राजकुमारीजी र रामजी शर्माजी लगायत अपरेटरमा रहनुहुने मित्र र सम्पूर्ण उपस्थित मित्रहरू लगायत रेडियो प्रयास सुन्नुहुने सम्पूर्ण श्रोताबिन्दमा म हिमलाल शर्माको ज्ञान अभिवादन साथै ह्याप्पी दिपावली साथीहरू जानी नजानी एउटा पुरानो कहानी साँचो कहानी हजुरहरूसँग सुनाउनु गइरहेको छु हजुरहरूले पनि सुनिदिनु भएको सुन्नुभएको होला सुने पनि खल्लो नमान्नु होला सुनिसकेको
जोक्चो कुरा हो, खल्लो नै लाग्छ। मित्र यहाँ विष्ट भइरहेको छ भने साथीहरू, यो हो एउटा सत्य घटना। कुनै एउटा पहाडको टाकुरामा, पहाडको टाकुरा एउटा रमणीय स्थल हुन्छ, त्यहाँ जाने पर्यटक एउटा होटल थियो र होटल नजिकै गाउँ तल गाउँबाट चाहिँ नि आफ्नो वस्तुहरू गाई भैँसी पालेर बस्ने एउटा महिला पनि थिइन्, गोठमा बस्थिन् उनी र होटलको नजिकै गोठ थियो। यस्तै क्रममा त्यो होटलमा पर्यटकहरू जाने क्रम हमेसा जारी नै रहन्थ्यो भने एक दिन ती महिलाले, गोठमा वस्तु पालेर बस्ने महिलाले कोदोको रोटी पकाएर आफ्नो नास्ताको लागि, खानको लागि कोदोको रोटी बनाउँदै हुनुहुन्थ्यो। त्यसै समयमा टुरिस्टहरू जब पर्यटकहरू त्यहाँ पुगे र उनीहरूलाई पनि ओहो यो अचम्मको कालो रोटी, अब हेर्दाखेरि चाहिँ अब अचम्मको छ, यो अमेरिकातिर अब देख्नै नपाइने कुरा के होला, यो हामीले पनि खाउँ भन्ने मनमा इच्छा लागेछ र अब टुरिस्टहरूले इसाराको घरमा, अब इङ्ग्लिस बुझ्दिनन् बिचरा महिलाले, रोटी खान्छौँ भनेछन् र बुढीले पनि हतपत्त, अब जोस उनीहरूलाई कोदोको रोटी बनाइदिनु भएछ र उनीहरूले खाएछन्। खाएर अब पैसा दिने क्रममा बुढीले चाहिँ इसाराले पर्दैन भनेछन्। अब हो साथीहरू, पहाडमा चाहिँ अलिकति पाहुनाहरूलाई सत्कार गर्ने अब त्यत्तिकै दिने चलन पनि हुन्छ यो साँझ हो। त्यो भएपछि टुरिस्टहरूले बुढी आमालाई थ्याङ्क यू भनेछन्। अब थ्याङ्क यू भनेको पनि बुझिनन्, नबुझेपछि होटलवाला चाहिँ मुरमुरी रहेको थियो, आज मेरोमा मुर्दाहरू आयो भनेको बुढीले खत्तम पारेको भनेर होटलवाला त्यहाँ गएर हेरिरहेको थियो र बुढीले सोधिछन्, ए बाबु यिनीहरूले यो थ्याङ्क यू भनेको के भनेको हुन् भने, ए बुढी खाना त दिस् नि, सरापेर गए, तँलाई भर्खरै मर भनेको हुन् भनेर ठ्याक्क त्यो होटलवाला साबिकले भनेछ। बुढीको पनि पार तातेछ, हो त्यो टुरिस्टहरू थ्याङ्क यू भनेर अब हिँडिहालेका थिए, अलिक पर्खिएको थिए, ए बजिया मुर्दारो पर्खी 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 भन्दै बुढी चाहिँ चिच्याउँदै गएछन् र कुहिरीहरू पनि किन आएन भनेर जाने अब टुरिस्टहरू पनि वाल्लो परेर हेरे बसे, बजिया अब तिमीहरूलाई भुँडी फुटुन्जेली तिमीहरूलाई चाहिँ खाना दिएर अहिले मलाई चाहिँ यस्तो सरफ हाल्यो बजिया हो, तिमीहरू चाहिँ तिम्रो घर परिवार, तेरो बाबुआमा, तिम्रो बाबुआमा थ्याङ्क यू, तेरी आमा थ्याङ्क यू, तेरा इष्टमित्र थ्याङ्क यू, तिमीहरू अहिले भर्खरै थ्याङ्क यू मुर्दाहरू भुँडी फुटुन्जेली खाएर मलाई सराफ दिने, तिमीहरू भर्खरै कि थ्याङ्क यू, यहीँ किरा परौँ तिमीहरू थ्याङ्क यू भन्थिन अरू बुढीले भन्नु। उसलाई त मस्त भइगयो नि, धन्यवाद साथीहरू। यो एउटा एकदम सही सत्य घटना हो यो कुनै गाउँको। भने अर्को म एउटा चुट्किला हजुरहरूलाई सुनाउन गइरहेको छु एउटा शिवजी र भक्तको बारेमा। एकजना शिवभक्त, अब अति एकजना व्यक्तिले शिवजीको तपस्या गरेछन्, घोर तपस्या गरेपछि शिवजी प्रकट हुनुभएछ र भन्नुभएछ, बालक म तिम्रो तपस्यादेखि प्रसन्न भएँ, भन बालक तिमीलाई के चाहियो। भक्त पनि अब आधुनिक पाराको, अब चाहिँ नि ऊ चाहिँ एउटा कुनै ठाउँमा थियो, त्यहाँ चाहिँ अब पसलहरू थिएनन् होला, अथवा पसल भए पनि उसले भनेको चिज वाद्यवादन उसले पाएको थिएन। र भक्तले पनि भनेछ, भगवान् मलाई अरू केही चाहिँदैन, मलाई एउटा गिटार दिनुहोस्। शिवजीले भनेछन्, यो बालक यत्रो तपस्या गर्यो, यत्रो यति सालसम्म तपस्या गर्यो, तिमीले अलि ठुलै चिज वरदान माग न भनेर शिवजीले भन्नुभएछ। भक्तले भनेछन्, नै शिवजी मलाई गिटार भए पुग्छ, अरू केही चाहिँदैन। शिवजीलाई रिस उठेछ, मुर्दार बजिया यदि मसँग गिटार भएको भए म डम्मरू लिएर हल्लाउँदै हिँड्थेँ भनेर भन्नुभएछ। हस्त धन्यवाद साथीहरू, समय दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। मैले त भनेकै थिएँ, नमस्ते नेपालमा आउने साथीहरूसँग धेरै प्रतिभा छ, विभिन्न किसिमका हाम्रो नमस्ते नेपालको साप्ताहिक कार्यक्रममा सबै कार्यक्रममा समावेश हुनुहुन्छ, आफ्नो प्रतिभा राख्नुहुन्छ, कला गलाको धनी हुनुहुन्छ हाम्रो सबै नमस्ते नेपालका साथीहरू। र नमस्ते नेपालमा मात्रै नभइकन रेडियो प्रयासलाई पनि साथ दिनुभएको छ, रेडियो प्रयास सुनेर बस्नुहुने मित्रहरूलाई पनि हँसाउनु भएको छ, संसार सामु आफ्नो बुलन्द आवाजहरू फैलाउनुहोस्,
सफल हुनुभएको छ हाम्रो नमस्ते नेपालको मूल उद्देश्य पनि यही हो देश विदेशमा रहेर पढाइको नियम कानुनमा रहेर आफ्नो शरीर मन मस्तिष्कलाई थकानमा रहेको अवस्थामा पनि नमस्ते नेपालमा आइयो भने रमाइलो हुन्छ त्यहाँ त मनोरञ्जन लिन पाइन्छ आफ्नो भएको प्रस्तुति राख्न पाइन्छ साथीहरूको सुन्न पाइन्छ आनन्द आउँछ क्या आनन्द आउँछ भनेर साथीहरूले भनिराख्नु भएको छ र त्यसै आनन्दलाई समेटिएर आनन्दलाई लिनको लागि पनि साथीहरू धेरै ठाउँबाट देश विदेशबाट उपस्थित हुनु हुन्छ र हजुरहरूको यस्तै उपस्थितिको अपेक्षा गर्छौँ हाम्रो मूल उद्देश्य पनि साथीहरूलाई रमाउने र आफ्नो भएको प्रतिभाहरू आदान प्रदान गर्ने रहेको छ र यसरी नै प्रतिभाशाली साथीहरूले साथ दिनुहोला भन्दै फेरि मेरो सञ्चालक मित्रले मलाई त मुख चिलाइसक्यो हो मलाई पनि बोलाउनुहोस् न प्लिज मलाई पनि थोरै समय दिनुहोस् मसँग भएको कसैले पनि साथीहरू माझ राख्नेछु भनेर मलाई सुटुक्क खबर गर्नुभएको छ तर म त साथीहरूले सुन्ने गरेर बोलाइदिन्छु है मेरो सहकर्मी मित्र रामजी शर्माजीलाई म त साथीहरूले सुन्ने गरेर बोलाइदिन्छु हेलो रामजीजी नमस्कार अनि स्वागत छ हजुरलाई कार्यक्रममा म त साथीहरूले सुन्ने गरेर बोलाइदिन्छु हजुरलाई हजुर फेरि पनि नमस्कार यो रामजी शर्मा परिवर्तन बालुवा बालुवाको तट र त्यही एउटा घरको चिसो छतबाट हजुरहरूमा आइसकेको छु र साथीहरू हो पक्कै पनि कला हुन्छ गला हुन्छ आफूसँग भएका कला र गलाहरूलाई पोख्नुपर्छ हाँस्नुपर्छ रमाउनुपर्छ जति धेरै हाँस्छौँ त्यति नै धेरै हाम्रो स्वास्थ्यमा पनि फाइदा हुन्छ भन्ने चोटिलो उद्गार बोक्दै मैले पनि एउटा यही चिसो चिसो मौसममा एउटा जोसिलो जोसिलो चाहिँ एउटा जोक्स बनाएको छु र हजुरहरूलाई म भन्दै नगइरहेको छु कृपया माइक म्युट गरेर सुनिदिनु होला र हाँस्न मन लागेदेखि मजाले हाँस्नु होला साथीहरू यसो भन्दै मेरो आफ्नो जोक्सलाई अगाडि बढाउन गइरहेको छु साथीहरू एउटा भुक्का टुरिस्ट भन्ने हजुरहरूलाई थाहा छ नि जुन नेपालमा आउने गर्छन् अमेरिकातिरबाट भुक्का टुरिस्ट आउँछन् भनेर भनिहाल्न चाहिँ मिल्दैन भन्नाले त्यस्तै त्यस्तै मुलुकबाट एउटा भुक्का टुरिस्ट नेपालमा आएछन् र टुरिस्टलाई गाइड गर्ने एकजना मान्छे नेपाली नै रहेछ अब नेपालीले उसलाई चाहिँ गाइड गर्दो रहेछ नेपाली पनि कस्तो बोल्दो रहेछ भन्नुहुन्छ म ठुटे इङ्ग्लिस बोल्दो रहेछ र अब त्यो टुरिस्ट पनि ठुटे इङ्ग्लिसमा लुटे बनाएर चाहिँ बोल्दो रहेछ त्यसै क्रममा नेपालमा त अब बाबुआमाहरू मरे भनेदेखि क्रिया गर्ने चलन छ क्रिया गरिसकेपछि सेतो कपडा लगाएर वस्त्र कोराको कवर लगाएर किनभने हिन्दू संस्कारमा त्यस्तो चाहिँ एउटा संस्कृति नै सिकाएको छ र त्यही अनुसार उसले भनेछ कुहिरेले चाहिँ त्यो सेतो लगाएको मान्छेलाई देखाउँदै भनेछ हेलो मिस्टर फन्टुस हेलो मिस्टर फन्टुस वाट डिड यु डु भनेर भनेको छ अनि त्यसपछि त्यो ठुटे नेपाली बोल्ने मान्छेले भनेछ हिज फादर कमिङ टेन सो हि वाज डुइङ अ भप भनेर भनिदिएछ कुहिरे बिल्ली भयो के भनेको तिमीले मैले त यस्तो त बुझेन म फेरि भन्ने भनेछन् त ती दुईजना फेरि पोखरामा गएछन् हेर्नुहोस् पोखरामा जाने क्रममा सरङगढमा पुगे सरङगढबाट प्याराग्लाइडिङ गरेर तल झरेछन् तल झर्ने बित्तिकै फेरि एकजनाले चाहिँ उसलाई भनिदिएछ नेपाल नाउ स्पिक बफेलो अल्सो इङ्ग्लिस भनेर भनेछ ओहो नेपालमा भैँसी पनि इङ्ग्लिस बोल्छ भनेर चाहिँ भनिसके हाउ इज स्पिक बफेलो बफेलो भनेर चाहिँ भनेछ अनि कुहिरेले चाहिँ भने कुहिरेले भनेछ अनि त्यसपछि फेरि कुहिरेले त्यो भनेर सोधिसके पछाडि नेपालीले भनेछ तिमीले बोलाऊ अनि ऊ बोल्ने भनेर भनेको छ उसकै स्वरमा र उसले भैँसीलाई बोलाएछ साथीहरू कसरी बोलाएछ हेलो गर्दाखेरिमा भैँसीले भनेछ हाँ गरेछ अनि त्यसपछि त्यो भनिसकेपछि साँच्चीकै भैँसी इङ्ग्लिस बोल्दो रहेछ आर यु फाइन भनेर सोधेछ फेरि उसले अनि त्यसपछि भैँसीले गर्दै मुन्टो हल्लाइदिएछ अनि त्यसपछि प्रमाणित भएछ नेपालमा भैँसी पनि इङ्ग्लिस बोल्दो रहेछ भनेर साथीहरू शिक्षा यहाँदेखिबाट यहाँसम्म पुगिरहेको छ भन्दै हजुरहरूलाई म एउटा सानो गीत सुनौ सुनौ जस्तो लागेको थियो तर गीत म यहाँ थाँतिरहँदै मेरो सहयोगी मित्र राजकुमारी श्रेष्ठजीलाई आह्वान गर्दछु हेलो राजकुमारी श्रेष्ठजी अगाडि बढ्न सक्नुहुनेछ धन्यवाद रामजी शर्माजी हजुरले पनि मिठो एउटा हँसिलो जोक रसिलो जोक सुनाएर कार्यक्रमलाई साथ दिनुभयो साथीहरूलाई हँसाउनु भयो हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद
दिदी अब हामीलाई अपरेटर ज्यूले सूचना दिइसक्नु भएको छ, कारण समयले हामीलाई साथ छोडिसक्यो, समय 5 मिनट मात्र बाँकी छ भनेर भन्नुभएको छ र साथीहरू पनि करिब करिब हाम्रो कार्यक्रममा उपस्थित हुने साथीहरू पनि सम्भवतः आफ्नो प्रस्तुति राख्न राखिसक्नु भयो जस्तो लागिरहेछ मलाई र अब यो बाँचेको 5 मिनट मलाई पनि साथीहरूको जोक सुन्दा सुन्दा पनि कता कता एउटा जोक उयो र भन्न मन लागिहाल्यो र भन्दै पनि हाल्छु। टन्टलापुर घाम लागेको थियो बर्खा मासा र दुईजना केटाहरू बाटोमा हिँड्दै थिए। पर बाटो बाटो माथि एउटा आँपको रूपमा दुईवटा आँप झुन्डेर दुईवटा आँप मिलेर कस्तो मजाले फलेको देखेछन् दुईवटा केटाहरूले बाटो हिँड्दै गर्दाखेरि। अनि एकले अर्कोलाई भनेछ, एउटाले भनेछ, ओइ हेर्न त्यो आँप त कस्तो मजाले फलेको दुईवटा चट्ट मिलेर कत्रो ठुलो ठुलो कस्तो मजाले बोटमा झुन्डेर फलिरहेको हेर त मिलेर बसेको भनेर भनेछ। अँ त नि है दया कस्तो मसँग मिलेको कस्तो मसँग झुन्डेर बसेको भनेर। अनि आँप त त्यस्तै झुन्डेछ हामी झुन्डिन सक्दैनौँ हेर कस्तो हुँदो रहेछ हामी झुन्डिन भनेछ। अनि ल हुन्छ नि त जाम भनेर अब त्यस्तो टन्टला कुरो घामको आँपको रूपमा चढेछ दुईजना चढेछ र दुईजना झुन्डेछ आँप जस्तै गरेर मिलेर झुन्डेन लागेको छ। कस्तो हुँदो रहेछ त आँप त मिलेर झुन्डेको छ आँप त झुन्डेको छ हामी झुन्डेन कस्तो हुँदो रहेछ भनेर झुन्नेछ दुईजना। टन्टलापुर घाम लागेको छ दुईजना आँपको रूपमा झुन्नेछ झुन्दा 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 झुन्ने त एउटा त भुवाक्क लाएर खसेछ। अर्कोले सोधेछ झुन्नेकोले सोधे ओए तँ किन खसेको या म त पाकेर झरेको कस्तो रहेछ त भनेर अझ मन मनमा उसलाई पनि झर्न त मन लागिरहेछ खस्न त उसलाई मन लागिरहेछ। टन्टला पुरै घाममा हात गलिसक्यो शरीर पुरै गलिसक्यो अनि हो पनि एकछिनपछि त अर्को पत्यो झुन्डेको पनि भुवाक्क झरेछ। अनि अनि त्यो झरेकोले सोधेछ तँ चाहिँ किन झरेको नि भनेछ म पनि त गलेर झरेको नि यार भनेर भने अरे कि एउटा चाहिँ पाकेर झरे अरे त्यो टन्टला पुरै घाम पाकेर झरेको साथीहरू एउटा जोक्सको साथमा अब कार्यक्रम अन्तिम गर्नुपर्छ भन्दा भन्दै हेमलालजीले मसँग फेरि अर्को पनि एउटा खोल्तीमा यतापट्टि कुनामा अल्झिएर बसेको थियो फेरि राखौँ भने अर्को हप्तासम्म हराउँछ कि खस्छ कि भनेर सूचना गर्नुभएको छ। तैपनि फेरि हेमलालजीको त्यो कसैले नहराओस् अर्को हप्तासम्म भन्नको लागि उहाँलाई म कार्यक्रममा निम्ताउनु गइरहेको छु। हेलो हेमलालजी अब समय छोटो छ समयलाई ख्यालमा राखेर हजुरले आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ। आउ लाखे है यो नानीले मलाई आज फुर्सदै नदिनु भयो बुढो मान्छे सुत्छु भने पनि सुत्नै दिनुभयो कति बोला आएको कति किचिच गरेको हरे शिवराम। साथीहरू धन्यवाद हजुरहरूलाई। म एउटा चुट्किला फेरि पनि सुनाउनु गइरहेको छु। एकजना ग्राहकले फोटोग्राफसँग सोधेछन् के तपाईँ पासपोर्ट साइजमा मेरो टाउको र जुत्ता दुवै आउने गरी फोटो खिच्न सक्नुहुन्छ। फोटोग्राफले पनि फ्याट एन्सर दिएछ किन नसक्नु म फोटोग्राफर कति वर्ष भइसक्यो मैले यस्ता फोटो त कति खिचेँ कति खिचेँ। तपाईँले आफ्नो जुत्ता फोकालेर टाउकोमा राख्नुहोस् अनि बस्नुहोस् म जुत्ता र टाउको दुवै आउने गरेर खिच्दैन छु भनेर फ्याट्टै भनेको छ साथीहरू। र अर्को एउटा जोक छ हजुरहरूलाई यदि टाइम छ भने। एक दिन हनुमान एउटा गाउँमा घुम्दै जाँदा श्रीरामको भक्त हनुमान हुँ भन्दा मानिसहरूले नपताएपछि उनले आफ्नो छाती चिरेर राम र सीताको तस्विर देखाउन लाग्यो। राम फुत्त बाहिर आएर गालामा एक झापट हिर्काएछन्। हनुमानले भनेछन् प्रभु मैले के बिराएँ राम तँलाई जहाँ पाए त्यहीँ जतिखेर पाए त्यतिखेर छातीतिर चिरेर देखाउनुपर्छ। हनुमान किन र प्रभु राम भित्र सीता कपडा फेर्दैछन् एकचोटि कपडा फेर्दैछन् भनेर चाहिँ भनेछन् साथीहरू। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद हेमलालजी। हेमलालजीले आज कार्यक्रममा कमालै गर्नुभयो है। सबै साथीहरूलाई कार्यक्रम सुरुदेखि अन्त्यसम्म
निकै मिठो मिठो हँसिलो हँसिलो हाँसी बहिनीहरू राखेर साथीहरूलाई हँसाउनु भयो। हजुरलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै अब साथीहरू कार्यक्रमलाई यहीँ बिताउनु पर्नेछ। जे जति साथीहरू उपस्थित हुनुभयो, कार्यक्रममा साथ दिनुभयो, सुनेर साथ दिनुभयो, सम्पूर्ण सबै सबै साथीहरूलाई हामी म सञ्चालिका राजकुमारी श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै नमस्ते नेपालको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यदि फेरि पनि साथीहरू यदि नयाँ साथीहरूले प्रयास सुनेर नमस्ते नेपालको यो स्काइप आइडीमा यो रमाइलो कार्यक्रममा कसरी जाने होला भनेर एकदम कौतूहल हुनुहुन्छ भने साथीहरू नमस्ते डट नेपाल 79 हाम्रो नमस्ते नेपालको स्काइप आइडी हो। यसमा याद गरेर अरू साथीहरूले जस्तै तपाईँहरूले पनि कार्यक्रममा साथ दिन सक्नुहुनेछ, मनोरञ्जन लिन र दिन सक्नुहुनेछ। र www.radioprayas.com लगम गरेर नमस्ते नेपालको कार्यक्रम साथै रेडियो प्रयासका अन्य कार्यक्रमहरू पनि सुन्न सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ र आफ्नो शरीर र मन मस्तिष्कको लागि थकाइ मेट्न सक्नुहुनेछ भन्दै अब कार्यक्रमलाई अन्त्य गर्नुपर्दछ। साथीहरूको यही न्यानो माया र आगन्तुक सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै अब रामजी शर्माजीलाई म कार्यक्रम अन्त्य गर्नको लागि कार्यक्रम निम्ताउन चाहन्छु। हेलो रामजी शर्माजी, अब कार्यक्रम हामी अन्त्य गर्ने होइन त? हजुर पक्कै पनि राजकुमारीजी, अब समयले पनि नेटो काट्दै गयो, दिन पनि अस्तायो, रात छिप्पिँदै गयो, हाम्रो कार्यक्रमको समय अवधि पनि सकिएको जानकारी हामीले प्राप्त गरिसकेका छौँ। पक्कै पनि हामी अब हाम्रो कार्यक्रमको बिच मार्नु नै पर्छ र आज जे जति साथीहरू आएर आफ्नो प्रतिभाहरू व्यक्त गर्नुभयो र प्राविधिक कक्षबाट हाम्रो साथीहरूले सहयोग गर्नुभयो र अनुगमनमा रहेर मेसेज फरवार्ड गरी हाम्रो कार्यक्रमलाई धेरै सहयोगी बनाउने साथीहरूलाई सधन्यवाद व्यक्त गर्दै यस कार्यक्रममा पाल्नुहुने समस्त समस्त आदरणीय साथीहरूलाई शुभ दीपावलीको फेरि पनि शुभकामना व्यक्त गर्दै र फेरि अब आउँदो शुक्रबारको पर्खाइलाई निरन्तरता दिँदै र आज पालो नपाउनेहरू साथीहरूलाई शुक्रबार सबैभन्दा पहिला पालो दिने प्रतिबद्धता गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। राजकुमारी श्रेष्ठजी र मेरा आफ्ना भनाइहरू पनि यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, जय नमस्ते नेपाल, जय शुभरात्रि। धन्यवाद रामजी शर्माजी, हजुरले साथीहरूलाई जानकारी दिनुभयो। पक्कै पनि भोलि दोहोरीको साथमा हामी फेरि पनि साथीहरूमा आज साथीहरूसँग नमस्ते नेपालको यस प्राङ्गणमा यस आँगनीमा दोहोरी सार्स घन्काउनेछौँ, एकापसमा रमाइलो गर्नेछौँ। र साथीहरूलाई फेरि म अर्को के जानकारी गराउन चाहन्छु भने हामी तिहारको माहौलमा छौँ, त्यसैले गर्दाखेरि हाम्रो यो नमस्ते नेपालमा पनि तिहारको देउसी भैलो मजाले खेल्नेछौँ, आनन्द लिनेछौँ, एकापसमा हामी सटासट गर्नेछौँ, विदेशमा रहेर पनि नेपालको झल्को मेटाउनेछौँ भन्दै हामी आउने दिन आइतबार सोमबार र मङ्गलबार हामी देउसी भैलो कार्यक्रम गर्नेछौँ यस नमस्ते नेपालमा। साथीहरू उपस्थित भएर मनोरञ्जन लिन सक्नुहुनेछ, देउसी गाउन सक्नुहुन्छ तिहारको भाकामा र आफ्नो भाइटिका जुन हाम्रो नेपालमा रहेको जुन तिहारको माहौल छ त्यसलाई नमस्ते नेपालमा पोख्न सक्नुहुनेछ, नमस्ते नेपालमा प्रस्तुत गर्ने साथीहरूबाट लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै दम तयारीको साथमा साथीहरू आउनुहुनेछ भन्ने विश्वास पनि हामी गर्दछौँ भन्दै आजको यस कार्यक्रमलाई म सञ्चालिका राजकुमारी श्रेष्ठ बिट मार्न चाहन्छु। सम्पूर्ण उपस्थित विभिन्न देश विदेशबाट उपस्थित साथीहरू, अपरेटरज्यू, अनुगमनमा रहनुहुने साथीहरू, रेडियो प्रास सुनेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण सबै सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको नमस्ते।